Mr. Mukunda. काठमाडौँ सहर सबलाई हेर्ने रहर पूर्व पश्चिम उत्तर दक्षिण सबको यही नजर तर कसले कसलाई चिन्छ यहाँ कसको लाग्छ भर साथ दिए जस्तो गर्छन् मिलाउँछन् हात हात मिलाई विश्वास गरे पार्छन् बर्बाद साला दुई चार जना के चिन्यो यार भन्न खोज्छ बोस थाहै हुन्न यार कति बेला यसले खुस्काउने होस् कानमा मुन्द्रा लाउने हुन्न भन्छन् सबले कुन्जा सक्छौ भने तिमीहरू नाइटोमा झुन्ड्या सानो घटना हुनु हुनु चारैतिर बन्द लाउन कसले राखे थियो मेरो नाम मुकुन्द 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 मिस्टर मुकुन्द नारायणमा जुराएको नामै मुकुन्द गाउँ शहरमा नयाँ पाउन आयो मुकुन्द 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 होइन को हो यो मुकुन्द देश विदेश जताततै आयो मुकुन्द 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 मिस्टर मुकुन्द फेरि कहाँ गयो मुकुन्द तपाईँहरूलाई जति सचेत गराउँदा नि नलाग्ने रहेछ अघि यसरी राति अबेरसम्म व्यवसाय नचलाउनुहोस् भनेर कतिपटक भन्नु मैले तपाईँहरूलाई तपाईँहरूले हामीलाई हेपेको कि नटेरेको के गर्न हल्दर साहब आउने ग्राहकको सेवा त गर्नै पर्यो केही गरी ग्राहक भड्क्यो भने त मेरो भइभरको लगानी चुर्लुम्मै हुन्छ साँच्चै हल्दर साहब तपाईँले एउटा कुरा सोधौँ के कुरा हो त्यस्तो भनिहाल तपाईँ त अस्ति यहाँ आएर म टन नखाएर जानुभएको थियो होइन र तपाईँ त यति छिटै हलदर साहब भइसक्नु भएको रहेछ कतै तपाईँको आफन्त ठुलै ठाउँमा छ के हो नचाहिने कुरा नगर्नुहोस् कहिले खाएँ मैले तपाईँको पसलमा मम मैले नेपाल प्रहरीमा जागिर खाएको 5 वर्ष भयो मलाई गफमा अल्मलाएर तपाईँको व्यापार लम्ब्याउने कोसिस नगर्नुहोस् मैले राउन्ड मारेर आउँदाखेरि तपाईँको गाडा यहाँ देख्यो भने मान्छे र गाडा दुवैलाई कोचिदिन्छु खकेन्द्र खडानन्द खड्का हो मेरो नाम बुझ्यौ छिटो बन्द गर्ने अब त तपाईँलाई पनि यहाँ नआई नहुने बानी भयो है एक्सर्साइज गर्न त्यो पनि हो अनि तपाईँलाई भेट्न पनि तपाईँ र मेरो भेटघाट गर्ने योभन्दा उपयुक्त अरू ठाउँ पनि त छैन र एउटा कुरा तपाईँलाई मैले एक दिन मात्र भेटिनँ भने अनि त्यो दिन के अपुरो भयो जस्तो लाग्छ त्यस्तो है ल अब यस्तो गर्नुहोस् तपाईँले मलाई यो ठाउँमा धेरै पटक ट्रिट गराइसक्नुभयो म पनि तपाईँलाई एक दिन एक ठाउँमा लैजान्छु कहाँ त्यो त्यही दिन थाहा हुन्छ जुन दिन म हजुरलाई त्यहाँ लैजान्छु अलि टाढै हो क्या हो टाढा हुन्छ कि नजिक त्यो पनि त्यही दिन थाहा हुन्छ यसको मतलब कहाँ जाने त्यसको योजना बनेको छैन चाँडै पुरा होस् तपाईँको योजना तपाईँले लाने भन्नुभयो मलाई त अहिले हतार भइसक्यो हतार गर्नुहुन्न वेट गर्न सक्नुपर्छ अनि मात्र सोचेको काम पुरा हुन्छ कफी बाहेक अरू केही नलिने भन्नुभयो हजुरले कफी मात्रै पिएर यहाँ नबसम बरु अन्त कतै जाम हुन्न हुन्छ जाम जाम हेर आरती हामीले आफ्नो भविष्यको बारेमा पनि सोच्नुपर्छ सधैँ इन्जोय इन्जोय मात्र भनेर हुँदैन नि केटी मान्छेको जीवन र सिजनको फुल उस्ता उस्तै रहेछ होइन लिमा सिजन रहन्जेलसम्म फुलको बास्ना र सुन्दरता बेग्लै हुन्छ सिजन सकिन्छ फुल पनि सकिन्छ त्यसो भन्दैमा जाना जान आफ्नो भविष्यलाई अन्धकारमा धकेल्न त भएन नि कि जिन्दगीभर सिङ्गल नै बस्ने सोच छ तेरो उमेर छ अन्जेल रमाइलो गर्ने हो त्यसपछि त लाइफ पार्टनर कोही न कोही भेटिहाल्छ नि यदि भेटिएन भने त्यो त चानसै छैन तपो पिँजडामा थुनिएको सुँगा जस्तै छेस त्यहाँबाट निस्केर हेर अनि थाहा पाउँछस् यो दुनियाँ कस्तो छ भनेर त्यसरी हेर्नुभन्दा तेरै मुखबाट सुनौँ न यो दुनियाँको बारेमा हेर नि लिमा
यो शर्मा पैसा र परबटी भएका तर घर आएसी किचालोले असन्तुष्टि पुरुषहरू कति छन् कति तिनीहरू मध्ये आफूलाई सुहाउने कसैलाई रोजाउला लिभिङ टुगेदर बसेर पनि लाइफ पार्टनर बनाउन सकिन्छ नि तर त्यो त जीवनको सार्थकता भएन नि आरती भाचुन्जेल हाँसी खुसीका साथ रमाइलो गर्दै बिताउने हो नि मरेपछि के हुन्छ कसले देखेको छ र जाम हिँड बरु हा यस्तो कुरो पछि गरौँला ल हुन्छ नि त जाम ल जाम हिँड जाम त्यहाँ जो दिदी सन्चै हुनुहुन्छ आठ किलो भएछ दिदी आठ सात किलो भयो सात किलो भयो सात किलो ए उता राख त्यो लिएर यता दुई किलो भयो आज कमाइ राम्रो भयो होला जस्तो कहाँ पुगेँ मैले थुकेको त खोलाले बगाएर लगे यार ल एकजनाको भागमा 750 पुगेको छ है सियो 500 र यो 200 गर्दा ला तपाईँसँग 500 यो 250 13 अब यो 13 भाग यो पनि धेरै लु यो पनि भयो सबैले पुग्यो होइन त जाने हो नि त साथी मौज मस्ती गर्न भन्नाले खोलातिर जाने होइन जाँड रक्सी के खान मन लाग्छ ग्वाल हुने गरेर खाने त्यो सिर्जना छ नि त्यो सिर्जनालाई भेट्यो भने मस्ती गर्नुपर्छ क्या रमाइलो म त्यो लाइनमा छैन तिमीहरू जो मेरो अन्तै काम छ यो उमेरमा पनि ब्रह्मचारी बनेर कहाँ हुन्छ त साथी आज एक दिन जाउँ न त सधैँ हामी कहाँ कर गर्छौँ त होइन त बोस त्यही त यही उमेरमा मोज नगरी कहिले गर्ने होइन यार म जान्न मैले भनिहालेँ नि मेरो अन्तै काम छ भनेर इच्छा नहुनेलाई धेरै ल्याङ गरेर कर पनि गर्नुहुन्न क्या यो मुला आफ्नो भागमा पैसा परिगयो होइन अब आफ्नो इच्छाले जे गर्नु मन लाग्छ त्यही गर्ने ठिक छ अहिलेलाई म जान्छु भरे भेट्ने चाहिँ त्यही ठाउँ है त्यही ठाउँमा लो लो आँच क्या सरी बन्देको क्या हामी चाहिँ किन यत्तिकै बस्ने होइन रोकडा पाइगो अब गएर मस्ती हानिदिनुपर्छ क्या जाउँ अनि आरती भन्न कस्तो चल्दैछ आजकल तेरो इन्जोय लाइफ त्यस्तै त हो नि तर के गर्ने आजकल धनी बाबुको छोराहरू कम हुन थालेका छन् त्यो त भइहाल्छ नि आफू सुरको इन्कम नगर्ने अनि सधैँ बाबुआमाको मुख ताकेर कसरी थेग्ने तर केटाहरूको जिद्दीको अगाडि बाबुआमाको केही लाग्दैन निलिमा अनेक घुर्की लगाएर भए पनि रोगडा त फुस्काइहाल्छन्
त्यस्ता केटाहरूलाई त म मूर्ख भन्छु। तिमीहरू जस्तो केटीहरूसँग आकर्षित भएर जन्म दिने बाबुआमालाई अनेक घुर्की देखाउनेहरू पछि पछुताउनुपर्छ। भोलि पछुताउनु या रमाउनु त्यो त बालै भएन नि। तिनीहरूको मूर्ख त नै हाम्रो इन्जोयको स्रोत र इन्कमको बाटो हो। त्यसैमा म सन्तुष्टी छु। त्यो त अस्थायी सन्तुष्टि हो आरती, त्यो धेरै दिगो हुँदैन। दिगो होस् या नहोस् चलनजिल चलाउने हो, त्यसपछि देखा जाएगा। यसरी आफ्नो जिन्दगीलाई हल्का रूपमा नलि, जिन्दगीको बारेमा ठन्डा दिमागले सोच। जिन्दगीको यात्रा धेरै लामो छ, यो यात्रामा अनेक मोड आउन सक्छन्। मैले भन्न खोजेको कुरा बुझे होइन आरती? जिग्री, अब त जिग्रीलाई पनि दामी सहको छ जस्तो छ त। ए केटाहरू, अनि त्यो गोदामतिर बेच्दाखेरि होइन मजाको दाम आउने सामान चाहिँ यसो मजाले हेरेर हाल है। हे पैसा भए त आज कस्तो रमाइलो गर्न पाइन्छ नि। ए ऊ त्यो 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 सामान हेर त दामी छ जस्तो छ। ओए यो के हो? ओए तिमीहरू नि आइज त, यो हेर, यो त सुन जस्तो छ यार, हेर त। अब त हाम्रो दिन खोलियो जस्तो छ दिन। ए केटा हो, त्यसले त लिएर हिँड्यो, हिँड, त्यसलाई छोड्नु हुँदैन, आज सबलाई हेर्ने रहर, पूर्व पश्चिम उत्तर दक्षिण सबको यही नजर। तर कसले कसलाई चिन्छ यहाँ, कसको लाग्छ भर, साथ दिए जस्तो गर्छन् मिलाउँछन् हात, हात मिलाइ विश्वास गरे पार्छन् बर्बाद। साला दुई चार जना के चिन्यो यार, भन्न खोज्छ बोस, थाहै हुन्न यार, कति बेला यस्तै खुस्काउने होस्। कानमा मुन्द्रा लाउने हुन्न भन्छन् सबले कुन्जा, सक्छौ भने तिमीहरू नाइटोमा झुन्ड्या, सानो घटना हुनु हुनु चारै दिन बन्द, लाउन कसले राखे त्यो मेरो नाम मुकुन्द, मुकुन्द ओ मुकुन्द मिस्टर मुकुन्द, मारनमा जुराएको नामै मुकुन्द, गाउँ शहरमा नयाँ पाउन आयो मुकुन्द, मुकुन्द मुकुन्द हैन को हो यो मुकुन्द, देश विदेश जताततै आयो मुकुन्द, मुकुन्द मुकुन्द मिस्टर मुकुन्द, फेरि कहाँ गयो मुकुन्द?